नेपाल र चीन बीचको मित्रता कहिलेदेखिको हो? यो प्रश्नले हामीलाई भ्रिकुटी र अरनिकोको अनुहार स्मरण गराउँछ अनि तिब्बती राजा स्रोन्चङ गम्पोको याद दिलाउँछ। नेपाल र चीन बीचको सम्बन्ध युगौँ पुरानो हो। दौत्य सम्बन्ध स्थापना भएको पनि अहिले 62 वर्ष भइसकेको छ। यही विषयलाई समेटेर तयार भएको पुस्तक र डकुमेन्ट्री हालै सार्वजनिक भएको छ। दुर्गाबहादुर श्रेष्ठ इन प्रमोसन अफ कमर्स बिट्विन नेपाल एन्ड चाइना नामक पुस्तक र डकुमेन्ट्री राजधानीमा हालै सार्वजनिक भएको हो। उक्त पुस्तक र डकुमेन्ट्रीको विमोचन सरकारका प्रवक्ता सूचना तथा सञ्चार मन्त्री मोहन बहादुर बस्नेतले गरेका हुन्। नेपाल र चीन बीचको व्यापारिक सम्बन्ध प्रगाड बनाउने क्रममा दुर्गाबहादुर श्रेष्ठको भूमिका रहेको कुरा सञ्चार मन्त्री बस्नेतले जिकिर गरे। आजको कसैले नायक भन्नुभयो, त्यो भव्य रमाइलो कार्यक्रम छ, म त बेहुलै भन्छ दुर्गाबहादुर श्रेष्ठज्यू। र उद्योग वाणिज्य क्षेत्रमा यो चिनसँग व्यापारमा मात्रै होइन, नेपालको अर्थव्यवस्थालाई उकास्ने क्रममा संसारभरि आफ्नो जाल फिजाएर अथवा कार्यक्रमहरू फिजाएर व्यापारलाई अभिवृद्धि गरेर नेपाललाई यो अवस्थामा ल्याउनु हुने सम्पूर्ण सम्मानित व्यवसाय साथीहरू र संसारकर्मी साथीहरू, निश्चित रूपमा चिनसँगको व्यापार परम्परागत रूपमा फर्सी, मुला, काँक्रा साटासाट गरेर व्यापार सुरु गर्ने जुन नाका पछिल्ला दिनहरूमा अरबौँ रुपियाँको राजस्व पुष्टि हुने मात्र होइन, नेपालको अर्थव्यवस्थालाई सन्तुलन गर्ने र उच्च घरानका मध्यम परिवारका र निम्न मध्यम र तल्लो लेभलका परिवारका लागि चाहिँ जस्तो किसिमको सामान चाहिन्छ त्यस्तै बनाएर पठाइदिने देश, त्यो अब हामीले चाहिँ त्यस किसिमको एउटा चाहिँ अर्थव्यवस्थालाई सन्तुलन गरेको थियो। म भने मतलब जसको जे हैसियत छ त्यही अनुसारको सामान सस्तो मूल्यमा पाइने, त्यसैले त्यो खालको मार्केट यो देशमा बनेको थियो र यो व्यवसाय साथीहरूले त्यो काम गर्नुभएको थियो र यो क्षेत्रमा अरबौँ रुपियाँको राजस्व नेपाललाई नेपालमा भित्र्याएर अथवा चाहिँ आर्थिक व्यवस्था बलियो बनाएर यो सबै खाले उपभोक्ताहरूलाई धेरै अवसरमा सहुलियत दिने र व्यापारलाई सन्तुलन गर्ने जिम्मेवारी लिनुभएका साथीहरूलाई म हार्दिक बधाई दिन चाहन्छु। र त्यसको संस्थापकको रूपमा अर्थात् यो व्यापारलाई विविधीकरण गर्ने र यसलाई अझ बढी मजबुत गर्ने क्रममा सङ्गठित रूपमा यो अभियानलाई हाँक्ने दुर्गाबहादुर श्रेष्ठजी, तपाईँलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। पुस्तक डकुमेन्ट्री सार्वजनिक कार्यक्रममा बोल्दै परराष्ट्रविद हिरण्यलाल श्रेष्ठले सरकारलाई प्रश्न गरे, उत्तरी सीमा जोड्ने बाटो बनाउन किन पर्याप्त बजेट छुट्याइँदैन? पूर्व राजदूत समेत रहेका श्रेष्ठले अगाडि भने, हुलाकी सडकका लागि वर्षेनी अरबौँ रुपियाँ छुट्याइन्छ, तर उत्तरतिर कसको डरले हो छुट्याइँदैन? कार्यक्रमका सबैजसो वक्ताले प्राचीन कालदेखि नै स्थापित नेपाल चीन सम्बन्धलाई अझै सुमधुर र बलियो बनाउन दुर्गाबहादुर श्रेष्ठले पुर्याएको योगदानको चर्चा गरे। सांसद रामहरि खतिवडा, लेर्का लामा लगायतले कार्यक्रममा मन्तव्य राखेका थिए। पुस्तकको सम्पादन तथा डकुमेन्ट्रीको निर्देशन रमेश हतुवलीले गरेका हुन्। नेपाल हिमालय सीमापार वाणिज्य सङ्घका अध्यक्ष समेत रहेका दुर्गाबहादुर श्रेष्ठकै व्यक्तित्वमाथि उक्त पुस्तक र डकुमेन्ट्री तयार भएको हो। विमोचन कार्यक्रमको सभापतित्व गीतकार तथा नेपाल हिमालय सीमापार वाणिज्य सङ्घका महासचिव सुदीप रेग्मीले गरेका थिए।